के हो अब त्यो सोध्नै सकिन क्या सर मैले त्यस्तो अवस्था भइसकेपछि सोध्ने कुरै सकिन मैले त के कस्तो किन त्यस्तो भनेको सुन्ने बित्तिकै एक्कासी चिच्याउन थाल्यौँ डुब्न थाल्यौँ अनि त्यो सोध्ने त मैले त सोध्दै सोधिनँ सर। अहिले जो जति छन् मर्या उनीहरू मात्रै बस्ने हो क्या यहाँ सर। उहाँहरुकै घर हो नि घर त घर उहाँहरुकै हो। बुवाले भन्नुभयो त्यति भनेपछि सबै गाउँको मान्छे आफै आत्तिम क्या आतिर कसैले कसैलाई केही भन्नै नसक्ने भयो क्या। विशेष पछि आएर अनि लास्ट पछि निकाल 10 बजेतिर निकाल्नु पर्यो हामीले देख्न त पाइएनौं। अब हामी यहाँ ड्युटी गरेर हजुर कुकुरसँग त्यस्तो घेलमिल गरेर हिँड्ने पनि अहिलेसम्म हामीले देखेको छैन हैन। उहाँको श्रीमती पनि हामीसँग पनि कहिले अहिलेसम्म मार्केट गएको पनि हामीसँग अहिलेसम्म रेकर्ड छैन। कहिले कहीं चित्त नबुझेका कुराहरु घरमा केही घटनाहरु घटे भनेदेखि तपाईहरुसँग सेयर गर्ने अलिकति छोरी मान्छेका कुराहरु हुन्छ नि के त्यस्तो दुःखहरु पीडाहरु त्यस्तो केही सुनाउनुहुन्थ्यो उहाँले? त्यस्तो केही सुनाउनु भएन। अस्ति पानी लिन आउँदाखेरि चाहिँ तपाईको छोराले अनलाइन पढ्दै छ मेरो छोरा पनि पढाउनु पर्यो भन्नुभयो अनि त्यदेखि कहाँबाट ल्याउनुहुन्छ लाइन भन्नुभयो अनि मैले कारखानाबाट ल्याएको छु भने मेरो पनि छोरालाई पढाउनु पर्ने कस्तो समस्या छ भन्नुभयो अनि मैले पनि हुन्छ नि त ल्याम दुईजनाले मिलेर 500 रुपैयाँ दिँदा हुन्छ होला भनेथे मैले अनि उहाँले भन्नुभयो त्यत्रो सकिदैन होला 100 रुपैयाँसम्म दिन सक्छु कि भन्नुभयो अनि मैले भने ठिकै छ नि त कुरा गरौँ मिलेर पढाम भन्ने कुरा गरेँ मैले। अनि उहाँले भन्नुहुन्थ्यो अहिले खर्च पनि छैन अति समस्या छ मलाई साथीलाई दिएकै थिएँ 20000 पैसा त्यो पनि आएको छैन अनि पसलको पनि सबै खाइसक्यौं हामीले लकडाउन भएर व्यापार पनि केही छैन अलिक आय स्रोत पनि छैन। कति वर्षको हुनुहुन्थ्यो बच्चा चाहिँ उहाँको? 17 वर्षको। 17 अविवाहितै हुनुहुन्थ्यो नि हैन? भर्खर त एसएससी दिए यसपालि। एकजना मात्रै हो छोरा? एकजना मात्रै हुनुहुन्छ? अनि भन्नुहुन्थ्यो त्यति हो कुरा गरे त्यहाँदेखि मैले भेट्या पनि छैन देखा पनि छैन उहाँहरूलाई। अब ढोका थुनेरै बस्नुपर्ने भयो हैन। अवस्था त्यस्तो भइसकेपछि उहाँहरू त्यति साह्रो नआउने चिया खानुभयो भने पनि उहाँहरू सोध्न पनि कहिले आउनुहुन्थेन। अब हामी पनि जाने कुरा भएन त्यही भएर पनि आज यस्तो भएको क्या सर। अरु त्यहाँ भाडा पनि बस्नु थियो कोही पनि छैनन् बस्छ। अनि खासमा चाहिँ हुन त अघि कुरा दोहोरियो होला कसरी चाहिँ भएछ सर शंकामा क्या कुकुर समेत मरेको कुरा हैन फाल्टै कोठामा कोही बाथरुमको छेउमा त्यही त सर। हेर्नु न अचानक यस्तो अवस्था देख्दा म नै केही भन्न सक्दिनँ क्या म आफै अल्मा परेछ क्या। अब यस्तो अब किनभने कसैले हत्या गरेकै थियो भने यसो कुकुर सुकुर मान्छेहरू 3 जना त हुनुहुन्थ्यो नि एकजना यसो चिच्याको ओरेको आवाज त सुन्नुपर्ने हो पक्कै पनि। म त छेउमा थिएँ त्यस्तो उस्तो पनि आवाज पनि केही पनि आएन भने केही आएन। 81 हिजो त्यस्तो 5:30 बजे उहाँको बुहारी रोको थाहा पाएर मात्रै हामी सबै गाउँको मान्छेले थाहा पाएको। बुहारीहरू चाहिँ भेट्न भनेर आउनु भएको रहेछ है? अँ उहाँ खोइ अघि एकजना सरले भन्नुहुन्थ्यो साग लिएर पुर्याउन आएको भन्ने कुरा भएको थियो। अनि यो त जस्तै 3-4 दिनदेखि अथवा केही समयदेखि नै मृत भइसकेको रहेछ त्यहाँ भन्ने कुरा छ हैन। अब लकडाउन भइसक्यो ढोका थुनेर बस्नै पर्यो। उहाँहरू फेरि बाहिर अरू साथीहरूसँग हेरफेर नगरेको कारणले गर्दाखेरि अब कोही पनि त्यहाँ बोलाउन पनि गएन नि त। पसल बन्द छ पसल बन्द भएपछि कोही किन्न पनि गएनन्। अनि अब बाहिर यसरी घुमफिर गरेर साथीहरूसँग भएको भए त कसैले के गर्दैछ फल्ना भनेर बोलाउँथे पनि होला त्यो पनि बोलाउने भएन क्या त्यस्तो भयो पनि। अनि जस्तै उहाँहरू जागिरमा दुवैजना हिँड्नुहुन्थ्यो छोरा पढ्ने हो कि होइन भाइ त्यो मृतक भाइ चाहिँ जागिर जानुहुन्थ्यो जागिर छोडेको भयो लकडाउनभन्दा अगाडि नै छोड्या हो जागिर। बुवा आमा त माथि हुनुहुन्छ भाइहरू पनि थिए मृत भएका जोडी हुन्छ नि जोडी चाहिँ जुन घरधनीहरू हजुर उहाँहरू दुवैजना पेसामा जानुहुन्थ्यो कि? उहाँहरू त आफ्नै सिलसिलामा हुनुहुन्छ आफ्नै पेसाको सिलसिलामा हुनुहुन्छ उहाँहरूको माथि छ क्या घर उहाँहरू मात्रै बस्नुहुन्छ यहाँ। अहिले जो जति छन् मर्या उनीहरू मात्रै बस्ने हो क्या यहाँ सर। उहाँहरूकै घर हो नि घर त घर उहाँहरूकै हो। यो सम्पत्तिको लागि कोही कहीँबाट त्यस्तो दबाब अथवा कसैले चाहिँ त्यो खेल खेल्यो जस्तो त्यस्तो खालको के आशंका के गर्न सक्ने अवस्था के हो? खै अब त्यस्तो सम्पत्तिकै दबाब हुँदा उहाँहरूको आफ्नो छुट्याएर बसेर गरेर खानुभएको छ। भाइ भाइको सम्बन्ध चाहिँ कस्तो थियो? यो एकदम राम्रो सर मैले देख्ने जेलसम्म होइन। अब 1 वर्ष अगाडि पनि उहाँहरूको पार्टी के भन्छ त्यो बर्थडे सर्डे भएको थियो भाइहरू आउनुहुन्थ्यो क्या आउनुहुन्थ्यो यो भाइहरू पनि वहाँ जाने आउने गरेको राम्रो बुहारीहरू पनि आउनुहुन्थ्यो राम्रै बोल्नुहुन्थ्यो। एकजना बुढी आमा पनि हुनुहुन्छ उहाँ पनि आउनुहुन्थ्यो बोल्नुहुन्थ्यो राम्रो छ। त्यस्तो स्वभावका हिसाबमा दुवैजना नम्रै हुनुहुन्थ्यो कस्तो किसिमको हुन्थ्यो? अहिले भित्री मान्छेको मन चाहिँ म बुझ्दिनँ नै कसैले बुझ्न पनि सक्दैन तर उहाँहरू अहिलेसम्म मैले बाजेको देखेको छैन अहिलेसम्म देखाएको छैन मैले। कहीँ कहीँ समाचारमा चाहिँ अब विष खाएको भन्ने पनि आएको छ अनुसन्धान गरेपछि थाहा हुन्छ सर होइन। हामीले हल्ला चाहिँ के भयो त यहाँ वरिपरि सबैजना भेला भएपछि चाहिँ के भएर देहान्त भारे छ अथवा मृत्यु भारे छ भन्ने कुरामा चाहिँ के भयो? त्यही त मैले अगाडि नै भनिसकेँ होइन। अगाडि भन्दाखेरि अब बुवाले भन्नुभयो त्यति भनेपछि सबै गाउँको मान्छे आफै आत्तिम क्या आतिर कसैले कसैलाई केही भन्नै नसक्ने भयो के अनि विशेष खाँदा फ्रिजहरु मुखमा आउने त्यस्तो त्यस्तो हामीले हेरिनम सर त्यो गएर देखेको पनि छैन हेरेको अहिले त मैले त हेरेया पनि छैन यो हामीले त फरक फरक कोठामा फरक फरक तलामा चाहिँ लासहरु भेटिएको अवस्था थियो भन्ने कुरा सुन्यो अ त्यसै भन्दैन्थ्यो सरहरुले पनि भन्दै हुन्थ्यो फरक फरक कोठा तपाईहरु भित्र गएर हेर्नु भएन त म त गइन सर लासहरु लगिसके अ लास त हिजो नै लगिसक्नु होला कति बजे 10:30 बजेतिर सुरुमा चाहिँ के भन्नुभयो त के भएको रहेछ भन्ने खालको केही कुरा आएन बाहिर अ मैले त 5:30 बजेतिर बुहारी बाहिर बसेर रुनु भयो क्या अनि म त बसिरहेको थिएँ अब आराम गरिरहेको थिएँ हिँड्नु पनि हुँदैन मैले त्यही पनि म बाहिर गएर के एक्सिडेन्ट नै भएछ कि के हो भनेर बाहिर गएर गर्दाखेरि उहाँ एक्कासी क्या मसँग दिदी तपाईले देख्नु भएन सबैजना मरिरहेका रहेछन् परिवारै भन्नुभयो क्या अनि म त टाउको दुखेको एक्कासी अनि रुन थाले सोध्न पनि सकिन त्यस्तो भएपछि त हैन घरमै त्यस्तो भएपछि त सोध्नै सकिन अनि बुवा पनि त्यहाँ बसे उहाँहरु पनि त्यतिकै रोएर बस्नु भयो केही कुरा भएन सर देखेन पनि हत्या हो कि आत्महत्या के थाहा भएन त्यो थाहा नै भएन सर अब के यस्तो डाङडाङ डुङ्नु आवाज आको भए त मैले सुन्थे होला त्यो पनि मैले सुनिन अब उहाँहरु त्यत्रो गनाएर जान्छ बस्नु जान्छ पनि थाहा भएन धेरै दिन भएको रहेछ खै कति दिन भएको उहाँहरु बाहिर निस्केर अरुसँग पनि त्यति घुलमेल नगरेको कारणले गर्दाखेरि उहाँहरुसँग पनि अरु त्यति जानु भएन के अब बोलाउने कामै परेन बुहारी पनि त एकचोटी थाना पाइ नै आउनु भएको रहेछ नि त हैन थाना पाइ हैन थाना पाइ कुन चाहिँ बुहारी जुन त्यहाँ बुहारी आएर रोएको सब्जी लिएर आउने भन्नु नि ए त्यो पनि के हो अब त्यो सोध्नै सकिन के सर मैले त्यस्तो अवस्था भइसकेपछि सोध्ने कुरै सकिन मलाई त के कस्तो किन त्यस्तो भनेको सुनेबित्तिकै एक्कासी चिच्याउन थाल्यौँ रुन थाल्यौँ अनि त्यो सोध्ने त मैले त सोध्दै सोधिन सर त्यो त घर परिवार भित्रको मान्छे कसैलाई शङ्का गर्ने त्यस्तो खालको केही कुराहरु के बाहिरिएको छ त्यो अथवा के अहिले सम्म मलाई चाहिँ त्यस्तो शङ्का लाग्न चाहिँ मलाई मेरो मनमा चाहिँ मुख रातो हुन्छ भन्छन् हैन त्यो त्यो त पैसा रिङमा पर्नु भएको थियो के त्यस्तो कुराहरु गुनासोहरु के पोख्नु भएको थियो अहिले सम्म मलाई उहाँहरुले त्यस्तो कुरा केही पनि भनेको छैन सर घर चाहिँ कहिले बनेको भयो होला 7-8 वर्ष भयो होला मैले घर बनेको पनि तपाई चाहिँ यहाँ कहिले देखि हुनुहुन्छ म त यो ठाउँमा त 8-9 वर्ष भइसक्यो सर उहाँहरु भन्दा पहिला आउनु भएको तपाईले अनि उहाँहरुको घर बनिदै थियो त्यतिखेर त्यो भन् त्यतिखेर आएर बसेको घर परिवारको कहिले झगडा परेको श्रीमान श्रीमतीको झगडा परेको थाहा पाउनु भएको छैन पहिला त कहिले काहीँ ठाकठुक त श्रीमान श्रीमती जसको पनि परिहाल्छ कहिले काहीँ गुवारै माग्नु पर्ने अवस्था त्यस्तो चाहिँ अहिलेसम्म आएन हौ सर आएन अह अहिलेसम्म थिएन झगडा चाहिँ पर्थ्यो कहिले कहिले काहीँ अब ठाकठुक त बुढाबुढीको जसको पनि पर्छ त्यो घरमा झगडा भएको यहाँ थाहा पाउनु हुन्छ तपाईले त्यतिबेला एकचोटी एक दुईचोटी यसो ठाङठाङ ठुङठुङ गर्दाखेरि चाहिँ के हो भनेर मैले सोधेको थिएँ के भन्नुहुन्छ यस्तै झगडा भइहाल्छ नि भनेर भन्नुहुन्थ्यो अन्तिम दिन कहिले तपाईसँग कुरा भएको थियो जित्तो परिवारको त्यही बहिनी चाहिँ मेरो खुट्टा भाँचेको आज 18 दिन भयो मेरो खुट्टा प्लास्टर गरेको 7 दिनको दिनमा आउनु भएको थियो क्या 5 दिनलाई त्यति हो आउँदा मनमा त्यस्तो निराश अथवा त्यो अलिकति विचलित भएको जस्तो केही देख्नुहुन्थ्यो त्यस्तो त कुरा गर्नुभयो त्यही बच्चाकै पढाइ सम्बन्धी हामीले कुरा गर्यौं हैन अनि त्यस्तै लकडाउन छ अब खानेकुराहरू पनि सकिसक्यो पसल पनि खोल्न पाएनम भन्ने दुईजना के ठूलो समस्या भएको खाको कुरो केही गर्नु भएन त्यस्तो खासै कुरो अहिले सम्म गर्नु भएको छैन भने सर खाने समस्या भयो भनेर भन्नु पनि भयो उहाँहरुले पनि होइन खानेकुरा सकिसक्यो पसल खोल्न पाएन भन्ने कुरा भयो के उहाँले पनि मैले पनि हामी दुईजना त्यस्तै भयो लकडाउनले गरेर भन्ने कुरा चाहिँ गरे हो भनेपछि कसैलाई तपाईले चाहिँ यो मान्छे चाहिँ यहाँ छिर्या थियो यतिखेर भन्ने खालको केही हिन्जहरु केही पत्ता लगाउन सक्नु भएन अहा सर मैले त्यो त ढोका बन्द घटना कुनै किसिमको आवाज कुनै किसिमको चिचाय त्यस्तो हुनु पर्ने हो नि वास्तवमा हुनु पर्ने हो नि तर सुन्ने मान्छे कहिले के झगडा भएको त थाहा पाउने मान्छे तपाईले हैन त्यही त त्यस्तो सुन्नु पर्ने हो नि त्यो पनि सुनेन सर ढोका थुनेर डङ्गै अब म त 17-18 दिनसम्म यही सुतिराख्ने हो त्यस्तो आवाज पनि केही सुनेन भने तपाईको यहाँ चाहिँ को को हुनुहुन्छ खास हामी आमा छोरा छौं दुईजना भाइहरु बस्छन् उहाँहरु पनि कसैलाई पनि के थाहा भएन उनीहरु त बिहान 6 बजे उठ्ने 7 बजे काममा पुग्ने बेलुका आउँथे आमा त घरमै बस्नुहुन्छ होला नि त म हो नि आमा के भने कि तपाईहरु चाहिँ अनि बच्चा अनलाइनमा पढ्थ्यो अनि भित्र बस्ने के छ त के लाग्छ तपाईलाई आत्महत्या गरे हो अथवा कसैले मारे हो अथवा सम्पत्तिको प्रलोभनमा परे हो अथवा चाहिँ यो लकडाउनको बाध्यता अथवा ऋण केही शंका गर्ने त्यस्तो केही आधार भएन त्यसो खै सर मलाई त्यस्तो केही नै आधार भएन के उहाँहरुसँग भित्री कुरा घुलमेल पनि अहिलेसम्म भएन पनि हैन अहिलेसम्म नराम्रो पनि भएको छैन राम्रै छ त्यस्तो कुरो केही नै भएन आकलन त गर्न सकिन्छ नि खै कसरी गर्नु के गरेर गर्नु यस्तो अब परिवारले हामी दुईजना बसेर चाहिँ अब लकडाउनले यस्तो भयो भन्ने कुरा मात्रै गऱ्यौँ हैन। के ऋण सिन उहाँहरुको थियो जस्तो शंका गर्नु भएको छैन? ऋण सिन पनि त्यस्तो उहाँहरुले कुरा गर्नु भएन हो मसँग त। अब उहाँहरुलाई मान्छेलाई हेरेर कुरा शंका गर्ने कुरा आउँदैन। उहाँहरुले भित्र प्रशासनमा हो खोइ त्यो त थाहा छैन सर मलाई। एकजना चाहिँ भाइ भन्नु। हामी अब यो घटनाको विस्तृत जानकारी अझै लिने छौं। विशेष गरी के भएको हो सत्य तथ्य समाचार बाहिर आउँछ छिटै। हजुर समय दिनुभयो धन्यवाद। एकदम ख्याल गरेर बस्नु होला हैन। हजुर उहाँको त्यही बुहारी आउनुभयो इधर उधर अब त्यही थाहा पाउनुभयो। त्यही त्यहाँ भएपछि हामी यहाँ काममा गरिरहेको थियौँ। खाजा खान निस्किँदाखेरि हामीले थाहा पायौँ। के भन्नुभयो बुहारीले? बुहारीले खै अब भित्र गएर आएर यहाँ बस्नु रोइरहनु भएको थियो। हामी ड्युटीबाट निस्किँदा देख्यौँ। अनि त्यत्रो घटना कुकुर समेत मरेछ होइन। तपाईँहरू यहाँ काम गर्दा गर्दा त्यस्तो केही थाहा पाउनुभयो त? यो केही पनि थाहा थिएन सर। हामी त जहिले काम गर्ने जाने अब त्यति वास्ता नहुने थियो। थाहा पनि थिएन। अब त्यति देखेकै अब उहाँको बुहारी आएर त्यति गरिसकेपछि देखा हुने। ए अनि त्यत्रो चाहिँ मान्छेको यहाँ चाहिँ अब त्यत्रो मान्छे मर्दा होइन विभिन्न ठुलो घटना घटेको अवस्थामा थाहा आउनुपर्ने होइन। हजुर त्यसो कुनै केही आएन। केही पनि आएन सर। उहाँको घर परिवारलाई थाहा नरहेको हामीले अब त्यही उहाँको बुहारी आएर हेर्दाखेरि उनीहरूले थाहा पाएपछि हामीले हल्ला भएपछि थाहा पाएको हो। बुहारी चाहिँ कतिखेर आएको? 5 बजे बिहान 5:30 बजे बेलुका। त्यो हिजोको कुरो हो? हजुर ए हिजो बेलुका आएपछि उहाँबाट थाहा भएको? हजुर अरू हामीलाई त्यति अरू कसैलाई पनि थाहा थिएन भनौँ न। अब उहाँको बुहारी आइसकेपछि थाहा भएर अनि हल्ला भयो। अनि सबैले उ भएपछि हल्ला भइसकेपछि यता यता थाहा पायो। हामी नि के भयो भनेर हेर्न आउँदा देख्यो। अनि त्यस पछाडि के भयो बताउनु? त्यसपछि अब पुलिसहरू आउनुभयो इधर उधर हेर्नुभयो। यहाँ छिर्न दिनुभएको थिएन। लास्ट पछि आएर अनि लास्ट पछि निकाल्नु 10 बजेतिर निकाल्नु पऱ्यो। हामीले नि देख्न त पाएनौँ। अब हामी यहाँ ड्युटी गरेर आशा। हजुर कुकुर पनि मरेको थियो? हजुर। के सुन्नुभयो त उहाँहरूले? के भन्नुभयो? उहाँहरूले भनेको त हामीले त बस्न दिनु भएन। प्रहरीहरूले हामीलाई बस्न नदिएर उता पठाउनु भइरहेको थियो। हामी यता टाढा टाढा बसेर देखिरहेको थियौँ। के भएर यस्तो भएछ भन्ने कुरा केही पनि थाहा छैन।